त्यस्तै सम युजफुल डिजिटल लर्निङ रिसोर्सेस हाम्रो हायर लेभलदेखि लिएर प्राइमरी लेभलसम्म पनि कस्ता खालका सोर्सेसहरू हामीले प्रयोग गर्नुपर्छ र के छ भन्ने कुरा पनि हामी छलफल गर्नेछौँ। त्यस्तै मोबाइल एप्सहरू केही अत्यन्तै प्रभावकारी मोबाइल एप्सहरू मैले जानकारीमा पाएसम्म मैले प्रयोग गरेका एप्सहरू यहाँहरू समक्ष छलफलमा राख्नेछौँ। अब यहाँहरूसित थोरै डिजिटल लर्निङ रिसोर्सेस भनेको के रहेछ भन्ने कुरा यहाँहरूले स्क्रिनमा पनि देखिसक्नु भएको छ। डिजिटल लर्निङ रिसोर्सेस भनेको त्यस्तो डिजिटल मिडिया हो जसमा टेक्स्ट, भिडियो, इमेज र साउन्डहरू हुन्छ र जसले हाम्रो चाहिँ कम्पोजिट लर्निङको लागि बिल्डिङ ब्लक्सको काम गर्छ र पक्कै पनि शिक्षण सिकाइमा प्रभावकारिता ल्याउँछ यसले र सिकाइलाई अत्यन्तै दिगो बनाउने भएको हुँदाखेरि हामीले हाम्रो कक्षा कोठामा डिजिटल लर्निङ रिसोर्सेसहरूको प्रयोग गर्नुपर्छ। कक्षालाई अत्यन्तै प्रभावकारी बनाउनको लागि, इन्टरेक्टिभ बनाउनको लागि यस्ता सोर्सहरूको प्रयोग गर्नुपर्छ। मैले सर म्यामहरूलाई त्यो सोर्सहरू प्रयोग गर्नको लागि हार्दिक अनुरोध गरेँ। अब टाइप्स अफ डिजिटल लर्निङ रिसोर्सेस कस्तो कस्तो टाइप्सहरू छ यहाँ देख्न सक्नुहुन्छ। सिमुलेसन, एनिमेसन, क्विज, इलेक्ट्रोनिक मिडिया, यिनी सामान्यतः हामीले प्रयोग गरिरहेका विभिन्न चाहिँ डिजिटल लर्निङ रिसोर्सेसहरू हुन्। म यिनको बारेमा धेरै लामो व्याख्या नगरिकन म अगाडि बढेँ। अब मैले हजुरहरूलाई आज देखाउन खोजेको मेन चाहिँ सम युजफुल डिजिटल लर्निङ रिसोर्सेसहरू मैले चाहिँ यहाँ देखाउन खोजेँ। कृपया सर म्यामहरू स्क्रिनसट गर्नुहोला। हजुरहरूले यो 16 वटा डिफ्रेन्ट साइट्सहरू छ, एड्रेसहरू यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अत्यन्तै प्रभावकारी छ हाम्रो प्राइमरी लेभलदेखि लिएर हायर लेभलसम्मका बालबालिकाहरूको लागि, हाम्रो लागि पनि अत्यन्तै प्रभावकारी भएकोले मैले स्क्रिनसट गर्नुहोला भन्ने अनुरोध गर्दै अब यहाँ चाहिँ देख्नुहुन्छ मैले केही समय अभावको कारणले केही विषयवस्तुहरूलाई हाइपरलिङ्क गरेको छु। oyalinepal.org, लर्न इङ्ग्लिस kids.britishcouncil.org, literacycloud.org लगायतका थुप्रै यहाँहरूले साइट्सहरू देख्न सक्नुहुन्छ। त्यस्तै unsplash.com, fabpng.com यस्ता साइट्सहरू यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यिनी साइट्सहरूलाई हामीले हाम्रो कक्षा कोठामा शैक्षिक सिकाइ कार्यलाई प्रभावकारी बनाउनको लागि प्रयोग गर्ने गर्दछौँ। ओयाली नेपाल पनि एउटा महत्त्वपूर्ण साइट भएकोले म छोटकरीमा यहाँहरूलाई यो साइटमा कसरी जाने, के कस्ता कुराहरू रहेछन् भन्ने कुरो देखाउन चाहन्छु। ओयाली नेपालमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु यहाँहरूले पाउनुहुन्छ। यो यहाँहरूले स्क्रिनमा यसको विभिन्न कुराहरू देखिसक्नु भएको छ। जस्तै ई पाथ देख्नुहुन्छ, अर्ली ग्रेड रिडिङ देख्नुहुन्छ, चिल्ड्रेन्स बुक देख्नुहुन्छ, ई पुस्तकालय देख्नुहुन्छ। यसको लागि सर्वप्रथम हजुरले साइन इन गर्नुपर्ने हुन्छ। आफ्नो इमेल एड्रेसबाट चाहिँ साइन इन गरिसकेपछि यहाँ भएको सामग्रीहरू खुल्छ र यो सजिलै इजी एक्सेस पनि छ, फ्री एक्सेस सामग्री हो, हामीले कुनै पे गर्नु पर्दैन। त्यसैले मैले थुप्रै हजार चाहिँ यहाँ सामग्रीहरू छ। चिल्ड्रेन बुक्सहरूमा थुप्रै बुक्सहरू छ। मैले थोरै ई पुस्तकालयको बारेमा यहाँहरूलाई सेयर गरेँ। यो ई पुस्तकालयमा पनि यहाँहरूले विभिन्न सामग्रीहरू पाउन सक्नुहुन्छ। जस्तै रिड, लिसन, वाच, प्र्याक्टिस भनेको छ। यहाँ साइडमा हेर्नुहोस् त, ब्राउज बाई क्याटेगोरिज भनेको छ। यहाँहरू आर्ट्स एन्ड लिटरेचर एन्ड आर्ट्सको बारेमा सिक्नुहुन्छ कि कोर्स मटेरियलको बारेमा पढ्नुहुन्छ कि टिचिङ मटेरियल्सहरूको चाहियो कि रेफरेन्स मटेरियलहरू चाहियो, या साना नानी बाबुहरूको लागि कक्षा 1, 2, 3 का नानी बाबुहरूको लागि चाहिने सामग्रीहरू चाहियो, यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै मैले लिटरेचर एन्ड आर्ट्सलाई एकैछिनलाई हेर्न चाहेँ। अब हेर्नुहोस् त, लिटरेचर एन्ड आर्ट्स भित्र नेपाली लिटरेचरको 617 वटा, नेपाली चिल्ड्रेन लिटरेचरको 557 वटा, थुप्रै इङ्ग्लिस लिटरेचरको 1518 वटा थुप्रै बुक्सहरू छ। यहाँहरूको घरमा यो बुक्सहरू यसरी चाहिँ पुग्न सक्छ, आफैले पढ्न सक्नुहुन्छ। यति धेरै कन्टेन्ट मटेरियल्सहरू छ। मैले चाहिँ यो यी मटेरियल्सहरूको अझै भित्र जाने भने त समय कति लाग्छ कति, त्यसैले मैले सरसर्ती मात्र यो यहाँहरूलाई यसरी चाहिँ प्रयोग गर्ने सोर्स देखाएँ। यो चाहिँ यहाँहरूले चाहिँ प्रयोग गर्नु होला।
त्यस्तै अर्को छ literacycloud.org। यो literacycloud.org रुम टु रिड नेपालले निर्माण गरेको साइट हो। यसमा पनि चिल्ड्रेनहरूको लागि अत्यन्तै प्रभावकारी देख्न सक्नुहुन्छ, बुक्स, इङ्ग्लिस, भिडियोज, रिडिङ लाउड्स, रिसोर्सेस, थुप्रै प्रकारका मटेरियल्सहरू देख्न सक्नुहुन्छ। यहाँ हामी अडियो भिडियो सुन्न सक्छौँ, डिफ्रेन्ट खालको मटेरियल्सहरू यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। पढ्न मन लाग्यो भने पनि बालबालिकाहरूलाई प्रोजेक्टरको माध्यमबाट यहाँहरूले चाहिँ यो मटेरियल्सहरूलाई प्रभावकारी तरिकाले प्रेजेन्टेसन गरेर पढाउन सक्नुहुन्छ। त्यसैले यो अत्यन्तै प्रभावकारी लागेको छ। मैले सर म्यामहरूलाई यो पनि कक्षा कोठामा प्रयोग गर्नको लागि मैले अनुरोध गरेँ। एकैछिनमा पिक्चर लोड हुन बाँकी रहेछ, नेट स्लो छ। पिक्चर लोड भयो। दिस मदर hen she wants to throw a party for her chicks। यसरी हामीले यो पिक्चर पनि देखायौँ भने लेखेको कुरालाई पनि प्रोजेक्टरको माध्यमबाट क्लासरुममा प्रेजेन्टेसन गऱ्यौँ भने पक्कै पनि नानी बाबुहरूले, हाम्रा साना साना ती कलिला नानी बाबुहरूले रमाइलो मानि सिक्नेछन्। सर म्यामहरूले यो सोर्सलाई पनि प्रयोग गरिदिनु हुनेछ भन्ने आशा मैले लगेको छु। त्यस्तै हामीसित अरू सामग्रीहरू पनि छ, थुप्रै कुराहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। literacycloud.com को बारेमा मैले भने। त्यस्तै लर्न इङ्ग्लिस किड्स ब्रिटिस काउन्सिल.org एकदमै अथेन्टिक मटेरियल्सहरू पाउनुहुन्छ। नेटिभ स्पिकर्सको इङ्ग्लिस भोइसेसहरू यहाँ पाउनुहुन्छ। यिनी साइट्सहरू फ्री एक्सेस छन्। हाम्रो कक्षा कोठामा यहाँहरूले चाहिँ प्रभावकारी तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। सर म्यामहरूलाई यो मटेरियल्सहरू पनि मैले प्रयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसमा पनि यहाँहरूले साइन इन गर्न पर्छ। त्यसको लागि यहाँसित गुगल आइडी, मेल अथवा याहू आइडी, जुनसुकै आइडी पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ लगइन साइन अप देख्नु भएको छ, पहिला साइन अप गर्नु होला, त्यसपछि साइन इन गर्न सक्नुहुन्छ। लिसन एन्ड वाच, रिड एन्ड राइट, स्पिक, ग्रामर एन्ड भोकेबुलरी, फन गेम्स, प्रिन्ट एन्ड मेक, लट्स अफ रिसोर्सेस यु क्यान फाइन्ड हियर। धेरै धेरै स्रोतहरू यहाँ चाहिँ पाउन सक्नुहुन्छ। लिसन भित्र पनि यहाँहरूले सङ्ग्सहरू सुन्न चाहनुहुन्छ भने यहाँहरूले डिफ्रेन्ट खालको सङ्ग्सहरू पनि यहाँ चाहिँ प्ले हुन सक्छ। त्यसैले यहाँहरूलाई यस्तो अत्यन्तै महत्त्वपूर्ण सामग्रीहरू प्रयोग गरिदिनु हुनेछ भन्ने मैले अनुरोध गरेँ। हामीसित समय अभाव भएको कारणले सबै सामग्रीहरूलाई म यहाँहरूसित प्ले गरेर प्रस्तुत गर्ने समय नभएको हुँदाखेरि क्षमा प्रार्थी छु। मैले यो सोर्सहरू यहाँहरूलाई देखाएँ र यहाँहरूले बाँकी समयमा आफ्नो उपयुक्त समय। त्यस्तै डियर वाक एजुकेसन ग्रुपले पनि अत्यन्तै राम्रो सामग्रीहरू बनाएको छ। कक्षा 1 देखि 10 सम्मकै सामग्रीहरू यहाँ पाउनुहुन्छ। edtech.com मा अत्यन्तै राम्रो एनिमेसन्सहरू पाउनुहुन्छ यहाँहरूले। हामीले कयौं कुराहरू खोजेर नभेट्ने सामग्रीहरू पनि edtech.com मा पाउनुहुन्छ। मिडा सी क्लास चाहिँ अलिकति हामीले पर्चेज गर्नुपर्ने छ। अहिलेलाई थोरै समयको लागि फ्री दिए पनि मिडा सी क्लास चाहिँ हामीले किन्नुपर्छ। तर पनि साइन्सको सामग्रीहरू चाहिँ यसमा राम्रो छ। र अर्को कुरा यहाँहरूलाई मैले जानकारी गराएँ, आजदेखि समय छैन। बुक्स गुगल.com यो नबिर्सिनुहोस्, सम्झिनुहोस्। फेरि पनि बुक्स गुगल.com ले यहाँहरूलाई हजारौं हजार पुस्तक सहितको सामग्रीहरू प्रदान गर्छ। बुक्स हुनुहुन्छ र त्यहाँ तपाईहरुको लाइब्रेरी छ। आफ्नो लाइब्रेरी पनि पुस्तक मन परेको पुस्तकलाई आफ्नो मोबाइलमा पनि अपलोड गर्न सक्नुहुन्छ। तपाईहरुको सिधै मोबाइलमा आफूले पढ्न चाहेको पुस्तक आउनेछ। यसरी यो सामग्रीहरू सरहरूले प्रयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। सीडीसी लाइब्रेरी यहाँहरूलाई थाहा नै छ। सीडीसी लाइब्रेरी, scholarshly.com, खान एकाडेमी। अब यो unsplash.com मैले यहाँ हाइपरलिङ्क गरेको छु। unsplash.com एउटा वर्ल्डको टप मस्ट फोटोग्राफरहरूको एउटा यो साइट हो। यहाँ चाहिँ फ्री डाउनलोड गर्ने हाई रिजोल्युसन फोटोजहरू पाउनुहुन्छ यहाँहरूको शैक्षिक सामग्री बनाउनको लागि। जस्तै अब यो अलि नेटको अलि स्लो एक्सेस भएको हुँदाखेरि हाई रिजोल्युसन फोटोजहरू छ। मलाई गार्डनहरू चाहिँ को फोटोहरू लिन मन लाग्यो
भने यहाँहरूले चाहिँ यो सर्च गरेर डिफ्रेन्ट गार्डन्सहरूको फोटोहरू लिन पाउनुहुन्छ। त्यसैले सर म्यामहरूलाई यो डिफ्रेन्ट गार्डन्सहरूको फोटोहरू यहाँहरूले हेर्नुहोस् लिन पाउनुहुन्छ। यहाँबाट आफूलाई जस्तो मन पर्यो त्यस्तो गार्डन्सहरूलाई पनि हामीले हाम्रो शैक्षिक सामग्रीमा प्रयोग गर्न सक्छौँ। यो एउटा महत्त्वपूर्ण साइट्स हो। यहाँ चाहिँ वर्ल्डको टप मोस्ट फोटोग्राफ्सहरूले यहाँ चाहिँ अपलोड गर्नुहुन्छ। त्यो कुरा पनि मैले यहाँहरू समक्ष सेयर गरेँ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा छ fabpng.com। यसमा चाहिँ तपाईहरुले ट्रान्सप्यारेन्स पिक्चरहरू देख्नुहुन्छ। मोर देन 60 मिलियन्स अफ पिक्चर 16 मिलियन्स अफ पिक्चर्स हेर्नुस् त। ट्रान्सप्यारेन्स पीएनजी इमेजेसहरू सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। अभाइलेबल छ। यहाँहरूलाई के को बारेमा आफूलाई डाउनलोड गर्न मन लाग्यो, बटरफ्लाई, म्यान, फ्लावर, जुनसुकै पनि यहाँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। एनिमल्स, जुनसुकै कुरा पनि सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ ट्रान्सप्यारेन्ट पिक्चरहरू हो। यहाँबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। आफ्नो बच्चाहरूलाई शैक्षिक सामग्रीहरू देखाउनको लागि प्रयोग गर्न सक्नुहुन्छ। है त सर म्यामहरू, यसको बारेमा अझै डिटेलमा जानुको लागि त मलाई 2 दिनको समय लाग्छ। यहाँहरूलाई मैले यति कुरा भने। त्यस्तै खुलाकिताब.com, यो satsam.com चाहिँ विशेष गरेर हाम्रो अब 10th क्लास पढिसकेपछि हाम्रो भाइ बहिनीहरू कोही इन्जिनियर, कोही साइन्सको फिल्डमा जान चाहनुहुन्छ भने उहाँहरूको लागि फ्रीमा अनलाइन चाहिँ प्र्याक्टिस गराउने एउटा साइट हो। त्यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। ncd.com, यस्ता कयौं रिसोर्सेसहरू यहाँहरूले चाहिँ पाउन सक्नुहुन्छ। मैले आफूले प्रयोगमा ल्याएको र केही महत्त्वपूर्ण सामग्रीहरू सर म्यामहरूलाई यसरी मैले जानकारी गराएँ। अब त्यसको साथसाथै हामीले केही मोबाइल एप्सहरू पनि प्रयोगमा ल्याउनु पर्ने हुन्छ। जस्तै गुगल ग्लो, यो पनि एकदमै राम्रो छ। यसमा रिडिङ अर्ली ग्रेडमा बच्चाहरूले रिडिङ गर्दाखेरि उनीहरूले जान्दैनन्, त्यसको लागि जुन अक्षरमा उनीहरूले टच गर्छन् त्यसमा साउन्ड आफै आउँछ। यसरी रिडिङ गर्न सिकाउँछ, फ्लो गर्छ यो एप्लिकेसनले। लेट्स रिड भन्ने पनि राम्रो छ। सर म्यामहरूले मैले सिफारिस गर्नुपर्दा रमाइलो पढाइ र सिक्ने थलो चाहिँ एकदमै सिफारिस गरे। सर म्यामहरू स्क्रिनसट गर्न अनुरोध गर्दछु। यो रमाइलो पढाइमा कयौं सामग्रीहरू यहाँहरूले पाउनुहुनेछ। 1, 2, 3 का बालबालिकाहरूको लागि भने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट सिक्ने थलो यो मोबाइल एप्स हो। अहिले नै यहाँहरूले पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा स्क्रिनसट गर्नुहोस्। यो सिक्ने थलोमा यहाँहरूले चाहिँ विद्यालयका सम्पूर्ण टिचर्स गाइडहरूदेखि लिएर कक्षा 1 देखि 10 सम्मको सम्पूर्ण पाठ्यपुस्तक, त्यस्तै शिक्षक निर्देशिकाहरू, क्वेसन ब्याङ्कहरू, त्यस्तै लोकसेवाका सामग्रीहरू, बुक स्टोर, थुप्रै कुराहरू पाउनुहुनेछ। त्यसैले यो पनि मैले प्रयोगमा ल्याइदिनुहोस् भन्ने अनुरोध गरेँ। खुलाबस स्मार्ट स्कुल भेटु, यो पनि अत्यन्तै राम्रो मोबाइल एप्स छ। यसलाई पनि सर म्यामहरूले डाउनलोड गरेर प्रयोग गर्नु होला। स्क्रिनसट लिदिनुको लागि मैले अनुरोध गरेँ। अब केही अनलाइन क्विजहरू पनि छ। हामी 24 घण्टा चाहिँ यो टिकटकहरू चलाएर समय पास गरिरहेका नानी बाबुहरूको माइन्डलाई रिडिङतिर पनि हामी ल्याउन सक्छौँ। त्यसैले अनलाइनबाट घरमै बसी बसी यहाँहरूले विद्यालयका भाइ बहिनीहरूको लागि यस्तो अनलाइन गेमहरू खेलाउन सक्नुहुन्छ। त्यसको लागि triventry.com, kahoot.com, socrative.com र quizzes.com मा तपाईहरु जान सक्नुहुन्छ। त्यो मध्ये मैले सर म्यामहरूलाई 2 वटा चाहिँ सिफारिस गरे। triventry.com र kahoot, यिनी दुईटा प्रभावकारी छन्। kahoot.com ले चाहिँ 2000 जनासम्मको पनि एक्सेस दिन्छ, तर यो पर्चेजेबल छ भने 50 जनाको लागि फ्रीमा छ। त्यस्तै triventry.com मा 100 जनाको लागि फ्रीमा पाउनुहुन्छ। यो चाहिँ तपाईहरुले अनलाइन गेमहरू पनि यसबाट खेल्न सक्नुहुन्छ। मैले एकैछिनमा अब यहाँहरूलाई यो अनलाइन गेमहरू कसरी बनाउने त भन्ने कुरा प्रस्तुत गर्न चाहन्छु। यहाँहरूले हेर्न सक्नुहुन्छ triventry.com। यसमा चाहिँ सबैभन्दा पहिला स्क्रिनमा देखिराख्नु भएको छ, यहाँ केशवराज तिमिल सिन्हा नाम आएको छ।
मैले यो अलरेडी साइन इन गरिसकेको छु। हेरेर यहाँहरूले साइन अप साइन इन देख्नुहुन्छ र त्यो साइन अपमा गएर सबै इन्फर्मेसनहरू सोधिएको इन्फर्मेसनहरू यहाँहरूले सर्वप्रथम राख्नुहोस् र साइन अप गर्नुहोस्। त्यसपछि तपाईहरुको साइन इन यहाँ देखाउने छ र अब तपाईँ अनलाइन गेम बनाउनको लागि तयार हुनुभयो। यहाँ माई क्विज पब्लिक क्विज हाम्रो आफ्नो क्विजलाई हामीले माई क्विजमा राख्छौँ र क्रिएट न्यू क्विज भनेर यसरी न्यू क्विजमा हामी जान सक्छौँ भने जोइन गर्ने गेम खेल्नेले चाहिँ यता साइडमा देख्नुहोस् यहाँ चाहिँ जोइन क्विज भनेको छ। यहाँबाट चाहिँ जोइन क्विज भनेर जान सक्नुहुन्छ। डेमोको लागि मैले एउटा गेम पनि देखाउने छु। अहिले यहाँ मैले तपाईहरुलाई कसरी प्रिपेयर गर्ने भन्ने कुरा देखाउने छु भने हामी 5 मिनेट चाहिँ गेम पनि खेल्ने छौं सर म्यामहरु। यसरी अब म क्विज बनाउनको लागि मैले क्रिएट क्विजमा गएँ र यहाँले चाहिँ क्विज नेम देख्नु हुन सक्छ। यहाँ क्विज नेममा यो जनरल नलेज हो, बेसिक ग्रामर नलेज हो अथवा अनलाइन ट्रेनिङ हो, के को बारेमा चाहिँ तपाई क्विज बनाउँदै हुनुहुन्छ। अनलाइन ट्रेनिङ हो भने मैले अनलाइन ट्रेनिङ गराएँ। त्यसपछि रन टाइम सेटअप यहाँले चाहिँ त्यो क्विज गेम 4 वटा अप्सन आउँछ। त्यसमा त्यो अप्सनहरुमा वन टाइम क्लिक गरेर विद्यार्थीले आफ्नो आन्सरलाई सिलेक्ट गर्ने त्यहाँ चाहिँ टाइम हुन्छ। त्यसको लागि उलाई रिडिङ गर्नको लागि कति टाइम दिन सक्छौं त हामी 20 मिनेट 25 मिनेट 40 मिनेट 60 सेकेन्ड 60 सेकेन्ड 25 सेकेन्ड हामीलाई कति टाइम चाहिँ दिन एप्रोप्रिएट लाग्छ हामी त्यति टाइम दिन सक्छौं। र यसरी यहाँले अब गेमको लागि तपाई तयारी हुनुहुन्छ र कन्टिन्युमा जानुहुन्छ र यसलाई चाहिँ कन्टिन्यु बटनमा आइसकेपछि इन्भाइट भनेको छ। अझै हामी तयार भएका छैनौं, अहिले इन्भाइट गर्नु परेन, मेबी लेटर भनेर यहाँले लेटर गर्नुस् र अब न्यू क्वेशनमा जानुस्। न्यू क्वेशनमा गएर यहाँले इन्टर क्वेशन भनेर दिएको छ। त्यहाँ चाहिँ अब क्वेशनलाई चाहिँ के गर्नु हुनेछ, इन्टर क्वेशन गर्नु हुनेछ। जस्तै Who is the father of education in Nepal? मैले यो क्वेशनलाई टाइप गरे। टाइप गरेपछि यहाँ चाहिँ 4 वटा अप्सन छ है। यो अलरेडी यहाँले अप्सन आफैले टाइप गर्न सक्नुहुन्छ। अहिले सजिलोको लागि मैले यहाँ भएको जुनसुकै कुरालाई पनि मैले सिलेक्ट गरेको छु है। यसरी अब तपाईको करेक्ट आन्सर कुन हो त्यसमा चाहिँ तपाईले मार्क गर्नुस्। यतिसम्म भइसकेपछि यहाँले यसलाई चाहिँ सेभ क्विजमा जानुपर्छ र क्विजलाई हामीले सेभ गर्छौं। यो क्विज सेभ भयो। अब यहाँ मार्क्स देखाइसकेको छ। त्यसैगरी यहाँ चाहिँ क्वेशन नम्बर 2 मा जानुहुन्छ। फेरि यहाँले न्यू क्वेशन गर्नुहुन्छ। न्यू क्वेशनबाट 2 नम्बरमा जानुहुन्छ र फेरि यहाँ चाहिँ क्वेशनलाई टाइप गर्नुहुन्छ। यसरी सेभ क्विज गर्नुहुन्छ र यो तपाईहरुको क्विज सुरु हुन्छ। त्यो भन्दा अगाडि यहाँहरुले प्रिभ्यू गर्न सक्नुहुन्छ। मेरो क्विज कस्तो हो, केही कुरामा सुधार गर्नुपर्ने छ कि भनेर यहाँहरुले अब प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ। यदि प्रिभ्यू यहाँहरुले चाहिँ हेर्दा यो ओके छ भने यहाँहरुले क्विजलाई सेभ क्विज गर्नुपर्छ र सेभ क्विज भइसकेपछि अब तपाईको क्विज रन गर्नलाई रेडी भयो र यहाँहरुले चाहिँ क्विज रन गर्न सक्नुहुन्छ। क्विज रन गर्दा ध्यान दिनुपर्ने कुरा भनेको छ यो क्विज कोड यहाँले सक्नुहुन्छ। यसरी हामी क्विज बनाउन सक्छौं। मैले एउटा क्विज बनाएको छु। अब पालो आयो यहाँहरुको क्विज खेल्ने। हजुरहरुसित मोबाइल छ भने मोबाइल उठाउनुस्, ल्यापटप छ भने ल्यापटप उठाउनुस् र अब क्विजको लागि हजुरहरु तयार हुनुस्। एकैछिन लोड हुँदैछ।
यो लोड हुँदैछ। अब तपाईँ माई क्विजमा जानुस् र मैले क्विजको लागि तयार गरेको सामग्रीहरू यहाँ देख्न सक्नुहुन्छ। यो थुप्रै सामग्रीहरू भर्खरै अनलाइन ट्रेनिङ भनेर मैले राखेको थिएँ। अब तपाईहरू क्विजको लागि तयार हुनुहोस्। मैले जस्तै यहाँ एउटा सामग्री तयार पारेको छु। मैले एकैछिनमा तपाईहरुलाई कोड दिनेछु। त्यो कोड भनेको 158612 158612 है। हेर्नुस् त ल सरले त्यो लिभ गर्नुपर्छ र त्यसलाई अब गेम स्टार्ट यो हो सर दुईटा खुलेको थियो। अब तारा पडेल जोइन हुनुभएको छ हैन। मैले अब स्टार्ट गर्छु हैन। जति जोइन हुनुपर्छ डेमोको लागि हो। अब म स्टार्ट गरौँ। स्टार्ट गरेँ है त। कि जोइन हुन दिनु सर एकदिन 30 जना जति जोइन हुन दिउँ है। 15 जना पुग्नुभयो, 17 जना पुग्नुभयो, 18 जना पुग्नुभयो, 19 जना पुग्नुभयो, 21 जना मैले स्टार्ट गरेँ है त। बाँकीको अब इच्छा हुँदा हुँदै पनि हामीसित समय कम भएको हुँदाखेरि हामीसित नेटको स्लो एक्सेस भएको कारणले डिस्टर्ब भइराखेको छ। साइडमा डाउनलोड देखिराखेका छौं। साइडमा डाउनलोड देखिरहेका छौं। हाम्रो एक्सेस फेरि ब्याक भए म एक्सेस नपुगेर गाह्रो भएको छ। हामीसित नेटमा एक्सेस पुगेको छैन। प्रभात सर। हजुर सर, हजुर हजुर म सुन्दैछु सर। नेटमा एक्सेस पुगेको छैन। पार्टिसिपेन्टहरु जोइन हुनुभएको छ। हजुर चाहिँ नि त्यो तयारी गर्दै गर्नु होला। यो बीचमा
4-5 मिनेटको एउटा प्रस्तुतिको लागि मैले कुमार सरलाई आग्रह गरेँ सर। हस् सर, हस्। कुमार सर, कुमार सर, कुमार सर। यस सुनिरहेको छु। हजुर सर, हजुरले आफ्नो त्यो अघिको बाँकी चाहिँ नि सानो एउटा प्रेजेन्टेसन छ। हस् मैले एकदम सानो त्यसपछि हामी वर्मा सरको सेसनलाई अगाडि बढाउनेछौँ सर। सर स्क्रिन सेयर गरिसक्नु भएको छ। हस्, थ्यांक यू। मैले गरिसकेको छु सर। मैले सरलाई अघि जी स्क्रेचको कुरा गर्दै थिएँ। मैले एउटा सानो इजी स्क्रेच बनाएको छु। यो वास्तवमा शिक्षक हुनुमा अत्यन्त गर्व लाग्छ। हामी शिक्षक हुनुका पछाडि हामीले धेरै खाले अवसरहरू पाएका छौँ। त्यो अवसरलाई समेटेर मैले शिक्षकका 20 अवसर भनेर एउटा इजी स्क्रेच तयार पारेको छु, साथीहरूलाई प्रस्तुत गर्छु। अनि यो कसरी बढाउने भन्ने कुरामा फेरि हामी अर्कोचोटि छलफल गर्छौँ। धन्यवाद। कुमार सरले साउन्ड सेयर गर्नु भएको छ सर? ए साउन्ड आएको छैन सर? यस सर, नो साउन्ड। प्लिज स्टप अगेन एन्ड सेयर विथ साउन्ड। होइन आछ साउन्ड आछ। प्रभा सर, प्रभा सर, हजुर साउन्ड आएको छैन सर? नो म्युजिक सर। त्यसमा केही ब्याकग्राउन्ड म्युजिक राख्नु भएको छ हजुरले? सर छ नि फेरि सेयर गर्नु सर। ओके सर है। Okay, share with sound, sir. Okay, let's go ahead. ठीक छ सर। Sorry. सरस्वती माता कसरी तिम्रो भक्ति गर्ने भने सरस्वती माता ज्ञान भरिदेऊ शक्ति भरिदेऊ ममता भरिदेऊ भक्ति भरिदेऊ ज्ञानको ज्योति खोजिरहे जुनी पुग्ने मन
ज्योति खोजिरहेछु तिमी नै भाग्य विधाता स्रष्टा तिमी नै भाग्य विधाता अन्तर बुझेर भित्र सरस्वती माता शक्ति भरिदेऊ ज्ञानको ज्योति खोजिरहेछु मनमा आइबास बसी पुग्ने धन्यवाद प्रभात सर। धेरै धेरै आभार सर। हाम्रो 20वटा अवसरहरू शिक्षक भएर के अवसर छ भन्ने विषयमा मैले सानो तयार गरेको थिएँ, त्यही प्रस्तुत गरेँ। इजी स्क्रेच कसरी निर्माण गर्ने र विद्यार्थीसम्म कसरी पुगाउन सकिन्छ भन्ने विषयमा यहाँहरूसँग पछि पुनः छलफल गर्नेछौँ भन्दै अगाडि कार्यक्रम अगाडि बढाउन मैले प्रभात गुरुलाई हार्दिक अनुरोध गरेको। थ्याङ्क यू सर। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। धन्यवाद। मलाई लाग्छ कुमार सरका यी 20 मन्त्रहरू मात्रै हामीले अवलम्बन गर्न सक्यो भने पक्कै पनि हाम्रो संसार फरक हुनेछ, हाम्रो सिकाइ फरक हुनेछ। धन्यवाद सर, एकदम स्यालुट गर्न चाहन्छु। र यहाँहरूलाई यो आज समापन होइन, यो सुरुवात हो र हामी एसटिएफटी बर्दियाले अब निरन्तर यो तालिमलाई अगाडि बढाउनेछौँ। हामीले पनि अनलिमिटेड जुमको प्रयास गरिरहेका छौँ र अबका दिनमा यहाँहरू गुरुवर्गहरूलाई सिक्न इच्छा लागेका ज्ञानहरू एसटिएफटी को छाता मुनि पनि सहभागी भएर यहाँहरूले सिक्न सक्नुहुनेछ। धेरै स्वागत गर्न चाहन्छौँ हामी त्यो फोरममा पनि यहाँहरूलाई भन्दै अबको क्रममा आफ्नो अघिको प्रस्तुतिलाई निरन्तर अगाडि बढाइदिनु हुनको लागि म केशव सरलाई अनुरोध गर्दछु। केशव सर, आफ्नो प्रस्तुतिलाई अगाडि जोडिदिनु होला र उहाँको प्रस्तुतिसँगै हामीले सन्त कुमार वर्मा सरको क्लास राख्नेछौँ। थ्याङ्क यू। धन्यवाद सर। फेरि मैले आग्रह गरेँ, नेटको एक्सेसले हामीलाई अप्ठ्यारो बनाइरहेको छ। म एउटा क्विज डेमोन्स्ट्रेसनको लागि सरहरूलाई जोडिदिनको लागि मैले हार्दिक आग्रह गर्दछु। यहाँहरू अघिकै कोडमा जोडिन सक्नुहुन्छ। मैले एकैछिनमा यहाँहरूलाई कोड देखाउने छु। यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ कोड trip.in मा गएर। स्क्रिन देखिएको छैन कि? स्क्रिन देखिएको छैन सर? स्क्रिन देखिएको छ नि सर? केदार सर जोडिनु भएको छ। टिका केशव लामिछाने सर जोडिनु भएको छ। अर्जुन देवकोटा सर जोडिनु भएको छ। पेशल दाहाल, नवराज शर्मा सर जोडिनु भएको छ। एम प्रसाद गौतम जोडिनु भएको छ। 20 जनासम्म जोडिनु भएपछि हामी गेम सुरु गर्नेछौँ। पुनम, अनुप, 23 जना हुनुभयो। मैले सुरु गरेँ, हामीसित समयको अभाव छ। अब यहाँहरूको गेम सुरु हुन्छ। डिस्प्लेमा यहाँहरूले क्वेसन देख्न सक्नुहुनेछ। How many days training has been conducted by Babai Multiple Campus, STFT Bardia and Sosan Bardia? 2 days, 3 days, 4 days, 5 days. 2 days 8% ले गर्नु भएको छ, 3 days 8% ले, 4 days 8% ले, 5 days भनेर 76% ले राइट आन्सर गर्नु भएको छ।
Who is the present Vice Chancellor of Midwestern University? Professor Dr. Nanda Bahadur Pun, Professor Dr. Nanda Bahadur Singh, Professor Dr. Upendra Koirala, none of the above. 67% ले right answer गर्नुभएको छ. Thank you. Who is the present campus chief of Babai Multiple Campus? Vinod Agrawal, Ayodhya Srivastav, Bhairav Bist, Rajendra Dital. 81% ले right answer गर्नुभएको छ. केशव सर स्क्रिन शेयर भएन सर, हजुरको डिस्प्ले भइरहेको छैन। भइरहेको छैन सर? हजुर फेरि एकपटक हेरौँ है सर। हस्। जानकारी पाऊँ है सर, स्क्रिन शेयर भएन भने? अहिले भएको छ सर, अघि स्क्रिनै शेयर भएन सर। ओहो, बेलैमा जानकारी पाएको भए हुन्थ्यो, थुप्रै साथीहरू जोइन भइसक्नु भएको थियो। ल ठिक छ, मैले भनिरहेको थिएँ, हजुर त्यो आवाजले गर्दा सुनिएन सर। ल अब भयो है सर? यस सर, अब अगाडि बढ्नु। 5 मिनेटमा हामी यो गेमलाई फिनिश गर्नेछौँ। पुनः मैले सुचारू गरेँ, कृपया जोइन भइदिनु होला। नरेन्द्र मगर 4 जना जोइन भइसक्नुभयो। अनिल दत्त हुनुभयो, 15 जना जोइन हुनुभयो। सुदिन रामन 19 जना टेकिन। डेमोको लागि हो, मैले अब अरू धेरै सहभागीलाई लिन। क्विज स्टार्ट भयो। 23 जना सहभागी हुनुहुन्छ। 10 वटा क्वेशन बनाएको छु मैले। हाउ मेनी डेज ट्रेनिङ हैज बीन कंडक्टेड बाय बबाई मल्टिपल क्याम्पस एसकेएफ बर्दिया एन्ड सोशल बर्दिया? एनोटेट नगरिदिनु होला, एनोटेट नगरिदिनु होला कृपया। यहाँहरुको नाम आउँछ स्क्रिनमा, हटाउनुहोस्। Who is the present Vice Chancellor of Midwestern University? कोले एनोटेट गर्नुभएको कृपया यो हटाउनुहोस् है। 83% ले करेक्ट आन्सर गर्नुभएको छ। एनोटेट हटाउनुहोस् है। Who is the present campus chief of Babai Multiple Campus? Vinod Agrawal, Ayodhya Srivastav, Bhairav Bist, Rajendra Dital. 93% ले राइट आन्सर गर्नुभएको छ। Who is the present SKFT president of Bardia? 68% ले राइट आन्सर गर्नुभएको छ। ध्रुव आचार्य सरले 7 मार्क्स प्राप्त गरिसक्नु भएको छ। कृपया यो डेमो मात्रै हो। Who is the present president of Shosan Bardia? 5 वटा क्वेशनहरु हाम्रो अब जाँदैछ। कुमार सापकोटा, नरेश चौधरी, राजेन्द्र दिताल, माया केची। 70% ले राइट आन्सर गर्नुभएको छ। ध्रुव सर, हरि सर को बराबर मार्क्स सर। यो एउटा डेमो मात्रै हो। कृपया हामी यस्तो गेमहरु विद्यार्थी भाइ बहिनीहरुको लागि सञ्चालन गर्न सक्छौं। हामीले डेमोन्स्ट्रेसन गरेका। Who is the Minister of Education, Science and Technology? रामहरि जोशी, लीलामणि पोखरेल, गिरिराजमणि पोखरेल, प्रदीप गेवाली। 88% ले राइट आन्सर गर्नुभएको छ।
We have been locked down due to Uroplasia disease, Pomio virus 19, COVID-19, none of the above. 100% ले right answer गर्नुभएको छ। Who is the composer of our national anthem? Hari Timil Sina, Vairagi Kaila, Picherchan, none of the above. 54 ले answer right गर्नुभएको छ। Who is going to take next motivational class during training session? LP Bhanu Sharma, Kanchan Ghimire, Narendra Karki, Parvat Subedi. नम्बरको क्वेशन रहेको छ 73 ले राइट आन्सर गर्नुभएको छ। धन्यवाद। Last question. The possibility of online education is studied in Nepal, increasing, decreasing, undecided, none of the above. 100% ले राइट आन्सर गर्नुभएको छ। मैले यो सरहरूको साइकोलोजी टेस्ट गर्नको लागि दिएको क्वेशन थियो। धन्यवाद छ, धेरै धेरै धन्यवाद छ सरहरूलाई। यहाँहरूले पोसिबिलिटी अफ अनलाइन एजुकेसन इन्क्रिजिङ भन्नुभएको छ। उत्साह साथ यहाँहरू भोलिको दिनमा अनलाइन एजुकेसनमा सहभागी हुनुहुनेछ र भाइ बहिनीहरूलाई अनलाइन एजुकेसन प्रदान गर्ने उत्साह छ भन्ने कुरा नै टेस्ट भएको छ। धन्यवाद। अब रिजल्ट हेर्न सक्नुहुन्छ यहाँहरूले। यसरी डिस्प्लेमा चाहिँ रिजल्ट यहाँहरूले देख्न पाउनुहुनेछ। यसमा चाहिँ टाइमिङको पनि कुरा रहन्छ। त्यसैले यसरी हामीले क्विज गेम सञ्चालन गर्न सक्छौँ भन्दै यो एउटा डेमो मात्र थियो। सम्पूर्ण सरहरू जो सहभागी भइदिनु भयो यो डेमोमा धेरै धेरै धन्यवाद छ। धेरै रमाइलो भयो सर। अब धेरै सर म्याडमहरूले कुरा नबुझ्नु भएर वा कनेक्ट हुन नसकेर च्याट बक्समा उत्तर लेखिराख्नु भएको थियो। हामी अनलाइन गेमहरू हामीले एससीको यो क्लास चलाउँदा पनि शनिबार हामीले यसै गरी क्विज सञ्चालन गरेर भाइ बहिनीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम गरिरहेका थियौँ। धेरै च्याट बक्समा पनि आउनुभएको थियो। अनि नेसनल एन्थमको कम्पोज भन्नुभएको थियो। कम्पोज भनेको अम्बर गुरुङ हुनुहुन्छ। रचना हाम्रो चाहिँ नि के अरे हाम्रो चाहिँ मैले चप्पै आएन। कम्पोजर भनेको अम्बर गुरुङ हुनुहुन्छ सर। थ्याङ्क यू सर। मैले यो एउटा डेमो मात्रै हो सर। डेमोको लागि भएको हुँदा अथेन्टिसिटी खासै नहेरिएको हो सर। एकदम ठिक छ सर। अगाडि बढौँ। र 20 जना सहभागी भाइ के सरी माफ गर्नु होला, गुरु र गुरुआमाहरूलाई मात्रै लगेका थियौँ हामीले। यद्यपि यहाँहरूलाई 5 मिनट समय दिएको भए थुप्रै जोइन हुन सक्नुहुन्थ्यो। यसै गरी हामी अनलाइन गेमहरू पनि सञ्चालन गर्न सक्छौँ भन्दै आजको मेरो प्रस्तुति मैले यहीँ समाप्त गरेँ। र यहाँहरूले डिजिटल रेफरेन्सेसहरू थुप्रै सामग्रीहरू प्रयोग गरिदिनु हुनेछ भन्ने आशासहित म बिदा हुन्छु। हस्त धन्यवाद। हस्, धेरै धेरै आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ आदरणीय केशवराज तिमिल सर प्रति। अहोरात्र खटिएर यो सामग्री तयार गर्नुभएको छ। यो भनेको एउटा भोक जगाउने एउटा प्रयास मात्रै हो। र हामीले यसरी सिकाउँदाखेरि हामी जति अगाडि बढ्छौँ त्यति हाम्रो नलेज 000 हुँदै जाँदो रहेछ। मेरो एउटा घटना के भयो भने मैले चाहिँ नि तयार गरेको सामग्रीहरू युट्युबमा फेसबुकमा सेयर गरिरहँदा खुब काम गरिरहेको छु, खुब गजबै गरिरहेको छु भनेर सेयर गरेँ मक्ख परेर। तर केही साथीहरूले तपाईँ अझै पनि यस्तै गरेर बस्नु भएको छ, अझै यो भर्सनमा हुनुहुन्छ, अझै यो दुनियाँमा हुनुहुन्छ, अझै अगाडि कति पुगिसक्यो भनेर आजै मात्र मलाई एकजना साथीले फोन गरेर झसङ्ग बनाइदिनु भयो। म त अलिकति माथि पुगेको छु भनेको फेरि खसेर 0मै आएको छु। अब फेरि म 0बाट स्टार्ट गर्दैछु। यो अनलाइन यो चाहिँ हाम्रो यो प्रविधिको ज्ञान भनेको यस्तै हुँदो रहेछ। माथि पुग्छौँ फेरि 0मा झर्ने रहेछौँ। त्यस कारणले म सबैमा नम्र निवेदन गर्छु, हामीमा इच्छा शक्ति होस्, दृढ इच्छा शक्ति होस्। इच्छा शक्तिको कारणले गर्दा आज हामी 163 जनासँग यहाँ छौँ। यो माहौल हामीले क्रिएट गरिरहेका छौँ। हामी सिक्ने र सिकाउने कुरामा कति पनि हामी चाहिँ नि निसङ्कोच आफ्नै ज्ञानहरू निशुल्क रूपमा अहिले धेरै साथीहरूलाई हामीले यसरी बाँडिरहेका छौँ। गुरुआमाहरूसँग पनि हामी सिकिरहेका छौँ भन्दै यति कुरा राख्दै अबको सेसनलाई
अत्यन्तै रोचक ढङ्गले प्रस्तुत गर्नुहुनेछ हाम्रा आदरणीय व्यक्तित्व गुरु बबे बहुमुखी क्याम्पसका मा प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ, आइटी स्पेशलिस्ट हुनुहुन्छ आदरणीय सन्त कुमार वर्मा सरलाई अबको सेसन आफ्नो अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि झनै अत्यन्तै महत्त्वपूर्ण हामीलाई यो बबे बहुमुखी क्याम्पसले अत्यन्तै मेहनत गरेर विनोद सर खटिरहनु भएको छ, सन्त कुमार सर, हरि सर लगायत सम्पूर्ण राजेन्द्र धिताल सर सबै गुरुवर्गहरूमा आभार प्रकट गर्छौँ। आज एलपी भानु शर्मा पनि आउँदै हुनुहुन्छ, मोटिभेसनल क्लासको लागि अत्यन्तै उपयोगी हुनेछ। तसर्थ यहाँहरूको यो 162 संख्या, यो पार्टिसिपेसन, यो सहभागिता घट्ने छैन, बरु यहाँहरूले बढाउने प्रयास गर्नुहोला। बढी भन्दा बढी यो लिङ्क यहाँबाट यहाँनिर तपाईँ लेफ्ट कर्नरमा जानुभयो भने कम्प्युटरको यहाँनिर सानो एउटा टिक छ, त्यहाँनिर कपी लिङ्क भन्ने छ, त्यो लिङ्क त्यसको लिङ्क कपी गरेर फेसबुकमा मेसेन्जरमा सेयर गरिदिनु होला भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यो सहभागिता अझै बढोस्। 300 जनाको जुमको क्षमता हो। हामी आज जुम फुल गर्ने अभियानमा पनि लागौँ। धन्यवाद। सन्त कुमार सर, क्लासलाई अगाडि बढाइदिनु होला। थ्याङ्क यू भेरी मच। धन्यवाद सर। हाम्रो यो टिचर्स यो जुन हाम्रो यो अनलाइन तालिम सञ्चालन भएको छ, खास गरेर प्राध्यापक तथा शिक्षकहरूका लागि सूचना प्रविधि सम्बन्धी अनलाइन तालिम 2077, यसको मूल नारा हामी हरेक परिस्थितिमा सिक्न र सिकाउन सक्छौँ। वी क्यान टिच एन्ड लर्न इन एनी सर्कमस्टेन्सेस भन्ने मूल यो नाराको साथमा बबई बहुमुखी क्याम्पस, गुलेरिया बर्दिया प्रविधि मैत्री शिक्षक समाज बर्दिया शाखा, त्यस्तै गरेर सामाजिक अध्ययन तथा अनुसन्धान समाज बर्दिया शाखाको आयोजनामा यो 5 दिने तालिममा सम्पूर्णलाई आयोजकको तर्फबाट, व्यक्तिगत तर्फबाट, प्रशिक्षकज्यूहरूको तर्फबाट आजको यस कार्यक्रममा धेरै धेरै स्वागत अभिवादन गर्न चाहन्छु। आजको यस कार्यक्रमका सभाध्यक्षज्यूको अनुमतिबाट आफ्नो प्रेजेन्टेसनमा सुरु गर्न अनुमति चाहे। आज यो मलाई अत्यन्तै खुसी लागेको छ। हामीले एउटा प्रयास गरेथ्यौँ, सुरुवात गरेथ्यौँ, अहोरात खटेर हाम्रो प्रभात सर, चिफ सर, हरि सर, केशव सर, कुमार सर, सबै सरहरूले लागेर यो कार्यक्रमलाई एकदमै हामीले यो आजको यो जुन 5 दिने अभियान हो यसको अन्तिम दिनमा छौँ। मैले एउटा आज सानो प्रस्तुति पाएको छु। हुन त समय धेरै छैन, थोरै समय छ, तैपनि सक्दो आफ्नो प्रयास गर्नेछु। म आफ्नो प्रेजेन्टेसन अगाडि बढाउन गइराखेको छु। सर सुनिराखेछ नि? हजुर, क्लियर छ सर, अगाडि बढ्नु। सर मलाई चाहिँ आज प्रस्तुत गर्ने मैले चाहिँ खास पाएको हो मेरो चाहिँ प्रस्तुति आज यो प्रेजेन्टेसन टुल्स भन्नेमा छ र त्यो प्रेजेन्टेसन टुल्समा मेरो प्रेजेन्टेसन रहेको छ। म स्क्रिन शेयर गरेँ। सर शेयर हुँदैछ सर, आउँदैछ, आयो सर। हजुर सर, यस सर। हजुर सर, मैले आजको मेरो प्रस्तुति खास गरेर यो अनलाइन ट्रेनिङ अन युज अफ इन्फर्मेसन टेक्नोलोजी फर लेक्चरर्स एन्ड टिचर्स 2077 यसमा चाहिँ म पावर पोइन्ट प्रेजेन्टेसन, तपाईँको प्रेजेन्टेसन टुल्समा आफ्नो प्रस्तुति दिनेछु। खास गरेर यो प्रेजेन्टेसनका थुप्रै टुल्सहरू छन्। थुप्रै टुल्सहरू मध्ये सबभन्दा बढी युज भएको टुल्सको रूपमा पावर पोइन्ट प्रेजेन्टेसन रहेको छ। पावर पोइन्ट प्रेजेन्टेसन्सलाई डिफ्रेन्ट माध्यमबाट हामी चाहिँ युज जस्तै कि माइक्रोसफ्टको अनलाइन जुन अस्ति चाहिँ एकजना सरले सोध्नु भएको थियो, हामी त्यसरी पनि गर्न सक्छौँ। त्यस्तै गरेर हाम्रो जुन गुगलका डिफ्रेन्ट टुल्सहरू छन्, त्यो गुगलका डिफ्रेन्ट टुल्सहरू मध्ये
पावर पोइन्टको टुल्स पनि त्यहाँ छ। त्यही हामीले 9वटा सानो थोप्लो र त्यो क्लिक गर्नुहुन्छ भने प्रेजेन्टेसन टुल्स त्यहाँ पनि आउँछ। त्यसबाहेक अफलाइनमा पनि पावर पोइन्ट प्रेजेन्टेसन हामी चाहिँ युज गर्न सक्छौँ। यो सबै माध्यमबाट आफ्नो कुराहरूलाई एउटा चाहिँ इफेक्टिभ वेमा प्रोफेसनल ढङ्गले प्रस्तुत गर्नको लागि पावर पोइन्ट प्रेजेन्टेसन चाहिन्छ। पावर पोइन्ट प्रेजेन्टेसनको सुरुवात अलिकति यदि हेर्नुभयो भने धेरै होइन पहिला भएको छ। यो पावर पोइन्ट प्रेजेन्टेसनको थोरैमा हजुरहरूलाई हिस्टोरिकल ब्याकग्राउन्ड म देखाउन चाहे। यो पावर पोइन्ट प्रेजेन्टेसन यसको यो पी गरेको यो चाहिँ लोगो छ। अलिकति स्लो आइरहेछ र यो पावर पोइन्ट प्रेजेन्टेसनको पी गरेर लोगो छ। यसलाई यदि हेर्नुहुन्छ भने पावर पोइन्ट प्रेजेन्टेसन खास गरेर माइक्रोसफ्ट कर्पोरेसन जुन अहिले हामी विश्वको चाहिँ एकदमै धनी मान्छेहरू मध्ये एकजना बिल गेट्सको नाम हामी सबैलाई थाहा छ। उहाँको यो कम्पनी हो पावर पोइन्ट प्रेजेन्टेसन बनाउने माइक्रोसफ्ट कर्पोरेसन। माइक्रोसफ्ट कर्पोरेसनको दुईटा एकदमै फेमस चाहिँ सफ्टवेयरहरू छ। एउटा हामी विन्डोज युज गर्छौँ जसलाई माइक्रोसफ्ट विन्डोज भनिन्छ। त्यसबाहेक अर्को हाम्रो छ जसलाई हामी अफिस प्याकेज भन्छौँ, एमएस अफिस अफिस प्याकेज। र त्यो एमएस अफिस जसलाई एमएस भनेको माइक्रोसफ्ट, त यो एमएस अफिस प्याकेज जुन डिजाइन भएको छ त्यसलाई प्याकेज भनिन्छ। प्याकेज भनेको ग्रुप अफ एप्लिकेसन्सको सफ्टवेयरको चाहिँ ग्रुप अफ एप्लिकेसन। एउटा अफिस सञ्चालन गर्नको लागि, एउटा स्कुल कलेज सञ्चालन गर्नको लागि हामीलाई चाहिने आवश्यक जति पनि सफ्टवेयरहरू छन् जसलाई हामी एप्लिकेसन सफ्टवेयर भन्छौँ, त्यो एप्लिकेसन सफ्टवेयरहरूको एउटा प्याकेज तयार गरेको छ माइक्रोसफ्टले, जसलाई हामी एमएस अफिस या माइक्रोसफ्ट अफिस भन्छौँ। त्यो माइक्रोसफ्ट अफिस मध्येको एउटा प्याकेज हो एमएस अफिस, एमएस पावर पोइन्ट या जसलाई हामी माइक्रोसफ्ट पावर पोइन्ट भन्छौँ। पावर पोइन्टको अलिकति हिस्टोरिकल ब्याकग्राउन्डलाई हेर्नुभयो भने यो यसलाई त्यसरी नै हामी के भन्छौँ भने पावर पोइन्ट इज द कम्पोनेन्ट अफ होइन माइक्रोसफ्ट अफिस। त्यसरी माइक्रोसफ्ट अफिसको जुन डिफ्रेन्ट कम्पोनेन्ट्सहरू छन्, डिफ्रेन्ट ग्रुपमा होइन ग्रुपहरू एप्लिकेसन सफ्टवेयर प्याकेजको छ, त्यो मध्ये यो एउटा मात्रै हो। यसबाहेक अरू पनि जस्तै हामीले वर्ड युज गर्छौँ माइक्रोसफ्ट वर्ड, त्यस्तै गरेर हामी होइन एक्सेल युज गर्नुहुन्छ। माइक्रोसफ्ट वर्डमा हामी पेज बनाउँछौँ। माइक्रोसफ्ट वर्डलाई वर्ड प्रोसेसिङ सफ्टवेयर भनिन्छ, भनेको लेख्ने कुरा त्यसमा लेखिन्छ। जस्तै तपाईँलाई चिठी लेख्नु पर्यो होइन, कुनै फर्मेटमा केही कुरा डिजाइन गर्नु पर्यो भने ती कुराहरू लेख्ने कुराहरू हामी वर्डमा लेख्छौँ भने अर्को हामीसँग सिट छ होइन, स्प्रेडसिट जसलाई हामी एक्सेल सिट भन्छौँ। त्यो सिटमा टेबुलेटेड डेटाहरू, टेबुलेटेड डेटा भनेको रो र कलममा भएको डेटा, म्याट्रिक्सको फर्ममा भएको डेटालाई राख्छौँ भने यो पावर पोइन्ट प्रेजेन्टेसनको काम भनेको प्रेजेन्ट गर्ने, मतलब आफ्नो कुरालाई प्रोफेसनल ढङ्गले होइन आफ्नो कुरालाई इफेक्टिभ वेमा प्रेजेन्ट गर्नको लागि कुनै पनि सङ्घ संस्था या जहाँ पनि हेर्नुभयो भने मन्थली रिपोर्ट प्रेजेन्ट गर्नुपर्ने हुन्छ, विकली गर्नुपर्ने हुन्छ, डेली गर्नुपर्ने हुन्छ या इयरली गर्नुपर्ने हुन्छ भने त्यसलाई इफेक्टिभ वेमा प्रेजेन्ट गर्नको लागि हामी पावर पोइन्ट प्रेजेन्टेसन चाहिँ युज गर्छौँ। यसको अलिकति ब्याकग्राउन्डमा हेर्नुभयो भने यो 1989 बाट चाहिँ सुरुवात भएको। पहिला यो म्याकेन्टोस कम्प्युटरको खास गरेर दुईटा ब्रान्डेड कम्प्युटरहरू हुन्छ, एउटा म्याकेन्टोस हो होइन, अर्को चाहिँ हाम्रो आइबिएम हुन्छ। त म्याकेन्टोस कम्प्युटरको लागि 1989 मा यसको स्टार्ट भएको, पछि विन्डोजको लागि 1990 मा चाहिँ बनेको। सबभन्दा पहिलो पावर पोइन्टलाई यदि हेर्नुभयो भने यो पावर पोइन्ट 4.0 1994 बाट स्टार्ट भएको पाइन्छ। र यसपछि म थोरै कुरा पावर पोइन्टको बारेमा थोरै यो मेरो दुईटा सेसनमा मैले तपाईहरुलाई हैन बताउने छु। आज पहिलो सेसनमा थोरै मैले थ्योरेटिकल कुराहरू पनि गर्दिम
गर्छु र त्यसपछि म प्र्याक्टिकल सेसन्सलाई आफ्नो अगाडि बढाउँछु। हाम्रो चाहिँ पावर पोइन्टको कुरा गर्नुभयो भने पावर पोइन्ट एउटा कम्प्लिट प्रेजेन्टेसन को प्याकेज हो जसमा ग्राफिकल कुराहरू हामी राख्न सक्छौँ आफ्नो हैन एकदमै इम्प्रेसिभ वेमा प्रोफेसनल टाइपमा आफ्नो पावर पोइन्ट प्रेजेन्टेसन हामी बनाउन सक्छौँ। यसमा वर्ड प्रोसेसिङको कुराहरू हुन्छ, आउटलाइनको कुराहरू हुन्छ, ड्रइङ हुन्छ, ग्राफिक्स हुन्छ, पावर पोइन्टका अरू थुप्रै टुल्सहरू हुन्छ, अडियो हुन्छ, भिजुअल हुन्छ, यी सबै कुराहरू हामी यसमा राख्न सक्छौँ। ठीक छ र यसबाहेक हामीले आफ्नो चाहिँ केही कुराहरू केही ओभरभ्यूहरू म अरू चाहिँ राख्न चाहे जसमा चाहिँ हामीले जसबाट बुझ्न सक्छौँ। When we create a presentation using PowerPoint, the presentation made in a series of slides. जस्तै अघि नै मैले भने कि वर्डमा हाम्रो वर्डको वर्ड प्रोसेसर भनिन्छ, मतलब वर्डको सिरिज हुन्छ, पेजहरू हुन्छ भने एक्सेलमा हामीले चाहिँ सिटहरू बनाउँछौँ भने पावर पोइन्ट प्रेजेन्टेसनमा स्लाइडहरूको सिरिज हुन्छ। हामी स्लाइडहरू बनाउँछौँ, एउटा दुईटा म प्र्याक्टिकली बताउँछु अहिले, एउटा दुईटा तीनटा चारवटा यसरी स्लाइडहरू चाहिँ हामी बनाउँछौँ र त्यो स्लाइडहरू बनाइसकेपछि इफेक्टिभ वेमा प्रेजेन्ट गर्नको लागि आजभोलि हामी युज गर्ने मल्टिमिडिया प्रोजेक्टर हो हैन। मल्टिमिडिया प्रोजेक्टर्सहरूमा त्यसलाई युज गरिन्छ र त्यसरी हामीले चाहिँ इफेक्टिभ वेमा आफ्नो कुराहरूलाई इम्प्रेसिभ वेमा हैन प्रेजेन्ट गर्न सक्छौँ। त्यस्तै गरेर एडिसनलको रूपमा हेर्नुहुन्छ भने त्यो जुन पावर पोइन्ट प्रेजेन्टेसनमा हामीले प्रेजेन्ट गरिसकेपछि त्यसलाई प्रिन्ट गर्न सकिन्छ, त्यसलाई ह्यान्डआउट्समा प्रिन्ट गरेर दिन सकिन्छ। आजभोलि यदि ट्रेनिङ्सहरूमा हेर्नुहुन्छ भने यदि कुनै कुरा हामीले डकुमेन्टेसन्स यदि बनाएको छ, कुनै संस्थाको कुनै अर्गनाइजेसनको कुनै यदि प्रेजेन्टेसन हो भने त्यसलाई ह्यान्डआउट्सको रूपमा हामी दिने र प्रेजेन्ट गर्ने गरिन्छ। किनभने पावर पोइन्ट प्रेजेन्टेसन्सको अगाडि म क्लियर गर्छु, खास गरेर पावर पोइन्ट प्रेजेन्टेसन भनेको यो होइन। अहिले हामीले सबै कुरा त्यहाँ प्रेजेन्टेसनमा गएर वन बाई वन सर केही कमेन्ट छ भने भनिदिनु होला, म चाहिँ ल सर हस् ल। त्यसै गरेर हाम्रो कस्तो रहेछ भने हामीले अडियन्सहरूलाई पहिला ह्यान्डआउट्सहरू दिदिने र त्यसपछि यदि आफ्नो प्रस्तुति गऱ्यौँ भने उहाँहरूले बुझ्दै जाने त्यो खालको पनि हैन राम्रो चलन रहेको छ, त्यो पनि हामी गर्न सक्छौँ। र त्यस्तै गरेर हामीले चाहिँ आफ्नो प्रेजेन्टेसन्सहरू ह्यान्डआउट्सको रूपमा हैन दिन सक्छौँ र यो कुराहरू खास गरी पावर पोइन्ट प्रेजेन्टेसन एउटा यस्तो छ कि यसमा थ्योरिटिकल कुराको खासै धेरै कुराहरू छैन, हामी प्र्याक्टिकली नै सिक्दा धेरै बेस हुन्छ। तर केही कुरा मैले राखिदिएँ र पावर पोइन्टमा हामीले आफ्नो कुराहरूलाई जस्तै वर्ड, एक्सेल, पावर पोइन्टमा गरेका कुरा, वर्डको कुराहरू, एक्सेलको सिटहरू, चार्टहरू हैन, त्यस्तै गरेर इमेजहरू, अडियो, भिडियो, क्लिपहरू यो सबै एड गर्न सक्छौँ। मजाले त्यो सबै कुराहरूलाई एड गर्न सकिन्छ। अब म थोरै ओभरभ्यू जुन पावर पोइन्ट प्रेजेन्टेसन यदि ओपन गर्नुहुन्छ भने यस्तो खालको ओभरभ्यू देखिन्छ। यो ओभरभ्यूमा हेर्नुभयो भने हामीले चाहिँ विभिन्न खालको यो प्रेजेन्टेसनको लेआउट डिजाइन्सहरू पहिलादेखि अलरेडी नै हुन्छ हैन, डिफरेन्ट। म तपाईहरुलाई प्र्याक्टिकली देखाउँछु, यी कुराहरू हामी हेर्छौँ र यसमा म सुरु गरेँ। मैले चाहिँ प्र्याक्टिकली केही कुराहरू देखाएपछि मलाई लाग्छ धेरै राम्रो होला। सबै सरहरूले एउटा सानो जानकारी गराइहालौँ वर्मा सर, मैले थोरै एक्सक्युज भन्न चाहे। साथीहरू गुरुआमाहरू पहिलो दिनदेखि नै सहभागी हुनुहुन्छ, हिजोको दिनसम्म नियमित हुनुहुन्छ र बिचमा सुरुको दिनदेखि सहभागी हुनु भइसकेको छ भने यहाँहरूको सहभागिताको यो 5 दिनको 25 घण्टे तालिमको प्रमाणपत्र तयार भइसकेको छ। हामी आज त्यो प्रमाणपत्र वितरणको कार्यक्रमलाई पनि राख्नेछौँ र आज सर म्यामहरूले हाजिरी भन्दा पनि यहाँ विषयवस्तुलाई ध्यान दिनुहोला। आज अब यदि आजबाट जोडिएर आज नयाँ हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराउनु होला। तपाईहरुको लागि पनि हामीले प्रमाणपत्रको व्यवस्था गर्नेछौँ। सायद त्यसको बारेमा पनि केही कुराहरू पछि हाम्रो चिफ सरले प्रश्न पार्नुहुनेछ भन्दै हाजिरीको कुरा गरिरहनु भएको छ, त्यही भएर मैले यो कुरा राखेको हुँ। हुन्छ सर, अगाडि बढ्दा हुन्छ। हस्, थ्याङ्क यू। हस्, मैले स्क्रिन त देखिएछ सर? स्क्रिन आउट भएको छ सर, फेरि सेयर गर्नु पर्ला। ए ल, हस् हस् हस्।
पुनः म जोडेँ र यसरी हाम्रो चाहिँ यो पावर पोइन्ट प्रेजेन्टेसन ओपन गर्दाखेरि डिफ्रेन्ट लेआउटहरू छन् र त्यसमा मैले सामान्य अरू कुराहरू फेरि भन्दै गर्छु, तर यो सरसरी यसरी हेर्दाखेरि त्यहाँ भनेपछि बुझ्नलाई लाग्छ, सजिलो हुन्छ। यो क्विक एक्सेस टुल सबभन्दा माथि हेर्नुभयो भने जहाँ चाहिँ पावर पोइन्ट पी अघि नै मैले लोगो भनिरहेको थिएँ, यो लोगो देखिन्छ, त्यसलाई क्विक एक्सेस टुल होइन बारको रूपमा हामी बुझ्छौँ। र त्यसको साइडमा एउटा पहिला फ्लपी चलेको थियो, त्यो फ्लपीको इमेज हो जसलाई हामी सेभ बटन भन्छौँ। त्यस्तै रिडु, अन्डु, स्लाइड्स हो र पटक पटक हामी युज गर्छौँ दुईटा कुरा, एउटा चाहिँ नयाँ स्लाइड बनाउने र अर्को स्लाइड शो। स्लाइड शोको लागि हामी यहाँ साइडमा हेर्नुभयो भने यो स्लाइड शोको बटन छ र यसलाई F5 यदि थिच्नुभयो भने पनि स्लाइड शो हुन्छ। र त्यसपछि यो माथि जुन छ यसलाई टाइटल बार पनि भनिन्छ। टाइटल बार जस्तै जसले टाइटल देखाउँछ त्यसलाई हामी टाइटल बार भन्ने गरेको छौँ। यो टाइटल बार, यसमा प्रेजेन्टेसन्स भन्ने लेखेको हुन्छ र त्यसपछि यो विभिन्न होइन यो ट्याबहरू, होम ट्याब, इन्सर्ट, डिजाइन होइन यी सबै कुराहरू छन् र यसमा कुनैमा एउटा क्लिक गर्नुभयो भने यो जुन लामो पट्टी आउँछ त्यसलाई हामी रिबन भन्छौँ होइन। जस्तै यो होम रिबनको पट्टी देखिरहेको छ। त्यस्तै गरेर यहाँ साइडमा जुन हामीले स्लाइडहरू बनाउँछौँ अघि नै मैले भनेको थिएँ र ती स्लाइड्सहरू जम्मैलाई यदि हेर्नुभयो भने साइडमा यहाँ स्लाइड्सहरू 1 2 3 4 गरेर आउँदै जान्छ र यहाँ बिचमा यहाँ खुलेको यो चाहिँ लेआउट हो। विभिन्न लेआउटहरू हामी हेर्न सक्छौँ र सबभन्दा तल चाहिँ हाम्रो स्टेटस बार हुन्छ। स्टेटस बारमा तपाईँ कुन नम्बरको स्लाइडमा हुनुहुन्छ होइन, यी कुराहरू सबै हामी स्टेटस बारबाट हेर्न सक्छौँ। सामान्य कुनै पनि स्लाइड बनाउँदाखेरि नर्मल यो चाहिँ हामीसँग हुनुपर्छ र त्यस्तै गरेर हजुर र त्यस्तै गरेर एउटा सानो मैले होइन यो एउटा सरहरूलाई मैले सिम्पली स्लाइडमा हामीले केही कुराहरू इफेक्टिभ वेमा कसरी राख्न सक्छौँ भन्ने कुरा यो अगाडि म प्र्याक्टिकली पनि देखाउँछु। जस्तै एउटा लेखेको छ मानुस माइक्रो कम्प्युटर र माइक्रो कम्प्युटरमा मैले टाइप्स अफ चाहिँ माइक्रो कम्प्युटर भनेर लेखेँ, तीनटा कुरा लेखेँ होइन। म कम्प्युटरबाट रिलेटेड कम्प्युटरका कुराहरू थोरै लेखेको छु। यो माइक्रो कम्प्युटर हामी युज गर्छौँ र त्यो 3 किसिमको मानुस हुनुहुन्छ यस्तो लेख। अब यसलाई तपाईँले केही नगरिकन टाइप एक ठाउँमा गरेको छ, त्यसपछि यसैबाट हेर्नुभयो जस्तै क्लिक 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 गरेर हामीले मजाले यो इफेक्ट राखेर यस्तो गर्न सक्छौँ। पटक पटक टाइप पनि या डिजाइन गर्न पनि पर्दैन। भनेको मतलब के हो भने जस्तै यहाँ सिम्पल लेखेको छ होइन, सिम्पल लेखेको छ। अब यो डिजाइन गर्नुभयो भने बडा टाइम लाग्न सक्छ होइन। अरूमा डिजाइन गर्नुहुन्छ तपाईँ, फोटोसपमा गर्नुहुन्छ, अरूमा धेरै डिजाइन लाग्छ। तर यहाँ कस्तो भएको छ भने यो पावर पोइन्टमा तपाईँले लेखेको कुरालाई इफेक्टिभ वेमा लैजानको लागि उसले केही टुल्सहरू अटोमेटिक प्री डिजाइन गरिदिएको छ। बस तपाईँ क्लिक क्लिक गर्नुहोस् र त्यो अटोमेटिक आइसकेको छ। जस्तै यहाँ लेखेको छ, यसलाई मैले यसरी चाहिँ हेर्नुभयो भने क्लिक गरेर ठ्याक्कै फोटो राखेर यो बनाइदिएको छु। यो तपाईँहरूलाई म अहिले प्र्याक्टिकली देखाउँछु। त्यस्तै गरेर यसमा हामी चार्ट ल्याउन सक्छौँ, इम्प्लिमेन्ट गर्न सक्छौँ। एउटा यो इम्पोर्टेन्ट छ हाइपरलिङ्क होइन। हाइपरलिङ्क कस्तो हुन्छ, जस्तै यहाँ मैले यहाँ क्लिक गरेँ भने हेर्नुहोस् यहाँ लेखेको छ ई ट्रेनिङको ब्यानर। अब मैले क्लिक गरेँ होइन, क्लिक गरेपछि यो ब्यानर अटोमेटिक देखिन्छ होइन। मलाई केही गर्नु परेन। मैले केही कुरा जस्तै मैले काउ पढाइरहेको छु, अब काउ पढाएर त हुँदैन, त्यो त देखाउनु पर्यो। त त्यसलाई हामीले ठ्याक्कै यस्तो ल्यायो। जस्तै मैले यो हाइपर लिङ्कमा क्लिक गरेँ भने हामीले यहाँ हेर्न सक्छौँ यो जुन हाम्रो मैले ब्यानर यो जुन हाम्रो बनेको थियो त्यो ब्यानर चाहिँ तपाईँको अगाडि खुलिराखेको छ। यो अघि नै हाम्रो सरहरूले भनिसक्नु भएको छ, नेटवर्क स्लोले गर्दाखेरि मेरो कम्प्युटरमा त खुलिसकेको छ, तपाईँहरू कहाँ चाहिँ खुल्नमा अलिकति टाइम लागेको छ। यो हेरिहालौँ, खुल्दैछ सर, देखियो? आइसकेको छैन बस आइसकेको छैन लिङ्कको
अन्डरलाइन गरेको आइरहेछ जस्तो लाग्यो मलाई। अलि टाइम लागेको छ, तर यो हाइपरलिङ्क चाहिँ यसरी तपाईहरुले हाइपरलिङ्कको माध्यमबाट मजाले चाहिँ यी कुराहरूलाई हेर्न सक्नुहुन्छ। यो हाइपरलिङ्क मलाई लाग्छ अलि टाइम लाग्यो, यो अलिकति ठुलो फाइल भएको हुनाले। खैर ठिक छ, अहिले म प्र्याक्टिकलमा यो कुराहरूलाई देखाउँछु। छोडौँ, अहिले म हाइपरलिङ्क गर्न सकिन्छ। हाइपरलिङ्क पछि हाम्रो हेडर एन्ड फुटर राख्न सकिन्छ। हेडर एन्ड फुटर के हो? जस्तै कुनै पनि स्लाइड बनाइराख्नु भयो, जस्तै म अहिले बनाइरहेको छु भने यहाँ तलतिर हेर्नुभयो भने अनलाइन हैन, अनलाइन अन युज अफ इन्फर्मेसन टेक्नोलोजी फर लेक्चरर्स एन्ड टिचर्स भनेर यो फुटरमा भयो हैन। हेडर भनेको माथि, जस्तै कुनै बुक हेर्नुहुन्छ भने बुकमा च्याप्टरको नेम माथि सबै पेजमा आउने, त्यो हेडर भइगयो। त्यस्तै तलतिर हैन, कसरी के कहाँबाट आयो भन्ने खालको केही कुरा यदि राख्नु भएको छ या पेज नम्बर राख्नु भएको छ भने त्यसलाई फुटर भनिन्छ। माथि राखेको हेडर र तल राखेको फुटर। त यसरी हेडर एन्ड फुटर यो हामी चाहिँ राख्न सक्छौँ आफ्नो स्लाइडमा। त्यस्तै गरेर अर्को हामी इमेज राख्न सक्छौँ हैन। आफ्नो कुराहरूलाई एउटा कुरा के भनिन्छ भने जस्तै म यसो भट्याइरहेको छु हैन, यसरी भट्याएकोमा यसलाई लेक्चर मेथड्सको हेर्नु भयो भने यसमा सर्टेन कुरा मात्रै बुझिन्छ, पुरै कुरा 100% बुझिँदैन। तर यदि कुनै कुरा जस्तै मैले काउ कसरी, खेत कसरी रोपिन्छ या काउ भने हैन, गाई कस्तो हुन्छ भनेर मुखले भनेर